Hello everyone, welcome back to the channel. Aaja hami review gardaichau Honda Grazia bs6 2021 model ko jun chai bharkharai matra Nepal ma launch bhaisakeko cha. Honda Grazia chai bs6 engine ma upgrade bhaisakeko cha bhane yesko design ma pani thuprai changes haru paunu sakchau. So yesma chai ke changes haru bhayeko cha ra price kati increase bhayeko cha ma video ma bhanne nai chu. Video lai last time herna hola ra channel lai subscribe garera bell icon pani press garnu hola. So sathi haru start garau yesko design bata. So Grazia chai euta pahile dekhi nai good looking scooter raheko cha. Yo scooter chai pahilo choti launch bhaye dekhi nai attractive nai raheko cha. र त्यति बेला पनि धेरै कस्टमरहरुलाई यो स्कुटरको डिजाइन चाहिँ मन परेको थियो र बीएस6 मोडेलमा पनि लगभग सिमिलर डिजाइन नै रहेको छ ओभरअल डिजाइन चाहिँ त्यति चेन्ज रहेको छैन बट केही सानो सानो चेन्जेसहरु पाउन सक्छौ यस बीएस6 मोडेलमा जस्तै कि एलईडी पाइलट ल्याम्प हेर्न सक्छौ यसको ह्यान्डल बारमा र एलईडी हेडलाइट्स पनि रहेको छ यसको फ्रन्टमा साथीहरु यस भिडियोमा आज चाहिँ मैले स्ट्यान्डर्ड भर्जनको मात्रै रिभ्यु दिनेछु व्हील्सहरुको कुरा गर्नु पर्दछ यसमा चाहिँ स्टील व्हील्स दिएको छ र अगाडि पछाडी ड्रम ब्रेक नै रहेको छ यसको जुन सस्पेन्सन रहेको छ यो चाहिँ टेलिस्कोपिकमै रहेको छ र ऑल ओभर होन्डाको स्कुटरहरुमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन नै दिने गरिएको छ रियर साइडमा हेर्ने हो भने यसमा चाहिँ हामीले पुरै चेन्ज पाउन सक्छौ किनभने यसको टेल लाइट्स र इन्डिकेटर्सहरु जुन छ यो चाहिँ पुरै चेन्ज भएर आएको छ बीएस6 मोडेलमा र यसको ब्याक डिजाइन चाहिँ एकदमै इन्ट्रेस्टिङ र अट्र्याक्टिभ देखिन्छ यसको एग्जस्टको डिजाइन पनि एकदमै राम्रो देखिन्छ यसमा चाहिँ एल्युमिनियमको कभर हेर्न सक्छौ अब कुरा गरे यसको इन्स्ट्रुमेन्ट क्लस्टरको यो चाहिँ पुरै चेन्ज भएर आएको छ र यसमा चाहिँ डिटेल्स इन्फर्मेसनहरु पनि पाउन सक्छौ इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ पुरै डिजिटल नै रहेको छ र यसमा हामीले फ्युल गेज ट्याकोमिटर स्पीडोमिटर ट्रिप मिटर सबै इन्फर्मेसनहरु पाउन सक्छौ यसमा साथीहरु स्विच गियर्सहरुको कुरा गर्ने हो भने लेफ्ट साइडमा चाहिँ हामीलाई हाई बीम लो बीम हर्न साइड लाइट्सहरु जस्ता स्विच गियर्सहरु पाउन सक्छौ र राइट साइडमा हेर्ने हो भने इन्जिन स्टार्टरको स्विच रहेको छ र त्यसको साथै इन्जिन अन अफ स्विच पनि रहेको छ सीट मुनि स्टोरेज एकदमै राम्रै दिएको छ र हाम्रो नर्मल कुराहरु चाहिँ इजिली यो स्टोरेजमा राख्न सक्छौ र यसमा चाहिँ पिलियनको लागि स्प्लिट ग्र्याब रेल्स पनि दिएको छ जुन चाहिँ एकदमै राम्रो कुरा हो राइडिङ पोजिसन यसमा हामीले कम्फर्टेबल राइडिङ पोजिसन पाउने छौ र सीटको कुरा गर्नु पर्दा यसमा चाहिँ सिंगल सीट रहेको छ र साथीहरु यो थियो यसको डिजाइनको कुरा अब कुरा गरौ यसको इन्जिनको बारेमा Grazia 125 मा चाहिँ 124 सीसी को एफआई इन्जिन पाउन सक्छौ यसमा लगभग 8 bhp को पावर रहेको छ र 10.3 न्यूटन मिटर को टर्क रहेको छ र यसको इन्जिन जुन छ यो चाहिँ पहिलेको भन्दा पनि अझ बडी रिफाइन्ड र स्मूथ भएको छ परफर्मेन्सको हिसाबले कुरा गर्नुपर्दा यसको चाहिँ परफर्मेन्स एभरेज नै रहेको छ तर इन्जिन रिफाइनमेन्ट र स्मूथनेसको कुरा गर्ने हो भने यो चाहिँ एकदमै राम्रो रहेको छ त्यसको साथै बीएस6 मोडेलको ग्राजियामा चाहिँ भाइब्रेसन्सहरू पनि कम नै पाउन सक्छौ व्हील्सहरूको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ 12 इन्चको व्हील्स रहेको छ भने रियरमा चाहिँ 10 इन्चको रहेको छ र दुइटैमा चाहिँ ट्युबलेस टायर पाउन सक्छौ र यसमा चाहिँ ड्रम ब्रेक र डिस्क ब्रेक दुवैको अप्सन रहेको छ साथीहरु यसको ब्रेकिङ पनि एकदमै राम्रो रहेको छ माइलेजको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले सिटी राइडमा 50 देखि माथि माइलेज पाउन सक्छौ र साथीहरु यो स्कुटरमा चाहिँ तपाईहरुले 5.3 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी देख्न सक्नुहुनेछ र साथीहरु यो स्कुटरको ग्राउन्ड क्लियरेन्स चाहिँ 171 mm को रहेको छ जुन चाहिँ इनफ रहेको छ नेपाली रोडको लागि टोटल कर्भरको कुरा गर्नुपर्दा टोटल 108 केजी को रहेको छ यो स्कुटर साथीहरु यो स्कुटर चाहिँ हेर्दाखेरि एकदमै ह्याप्पी देखिन्छ तर यसको वेट चाहिँ एकदमै कम रहेको छ र यसको सस्पेन्सनको कुरा गर्नुपर्दा मैले पहिले नै भनिसकेको छु यसको फ्रन्टमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन रहेको छ र यसको रियर साइडमा चाहिँ मोनोसक सस्पेन्सन विथ 3 स्टेप एडजस्टेबल रहेको छ र यो चाहिँ स्प्रिङ लोडेड हाइड्रोलिक सस्पेन्सन रहेको छ जसले गर्दा अफरोडिङको लागि पनि एकदमै बेस्ट हुनेछ र यस स्कुटरमा चाहिँ तपाईहरुले डीसी हेडल्याम्प हेर्न सक्नुहुनेछ भने र यसमा चाहिँ 12 भोल्टको ब्याट्री रहेको छ र साथीहरु यो स्कुटर चाहिँ तपाईहरुले 4 कलर्समा पाउन सक्नुहुनेछ जुन चाहिँ रहेको छ ग्रे येलो रेड र ब्लू र साथीहरु मैले पहिले नै भनिसकेको छु यो स्कुटर चाहिँ 2 भेरिएन्टमा अभाइलेबल रहेको छ जुन चाहिँ स्ट्यान्डर्ड र डिलक्स भेरिएन्ट रहेको छ र स्ट्यान्डर्ड भेरिएन्टको प्राइसको कुरा गर्नुपर्दा 269,000 रहेको छ भने डिलक्स भेरिएन्टको प्राइसको कुरा गर्नुपर्दा 289,900 रहेको छ र साथीहरु यो थियो होन्डा ग्रेजिया बीएस6 2021 मोडेलको डिटेल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नु होला अरू थुप्रै नयाँ नयाँ बाइकहरूको भिडियो लिएर आउनेछु अन्टिल देन बाई बाई टेक केयर